वेटिङमा छु कसको लागि भने हाम्रो सबैजनालाई हेलो गाइस नमस्ते टासिले गुड मर्निङ एन्ड वेलकम ब्याक टु रिन्छन ब्लग। हजुरहरूलाई स्वागत छ आज फेरि है। आज कति दिनको बादमा मैले ब्लग नगरेको, आज कम्ती पनि चार दिन पाँच दिन जस्तो भयो किनकि म अलिकति मेरो स्वास्थ्य अलिकति ठिक थिएन त्यसले गर्दाखेरि। अस्ति वर्ल्ड कप हेरेदेखि अलिकति बिसन्सी भएर अलिकति ब्लग गर्नु पाएन, अन्त मैले चाहिँ पहिलाको भिडियोहरू हाल्दै बसेको थिएँ। हजुर त्यसमा पनि माया गरिदिनु भयो, धन्यवाद, थ्याङ्क यू सो मच है। आज चाहिँ अब चार दिन पाँच दिनको बादमा चाहिँ आज ब्लग गर्न गइरहेको छु, अन्त आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ भनेर। आज चाहिँ स्पेसल के छ भने आज अब थर्सडे, अनि थर्सडेमा चाहिँ आज थर्सडे स्पेसल चाहिँ के छ भने हाम्रो कालिम्पोङको एउटा अब एउटा सोसल वर्कर है, अनि साथसाथै अनि के भन्छ ब्लगर एउटा कालिम्पोङको एउटा चर्चित ब्लगर भइरहेको छ अहिले टाउन एरियाको, अनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो भाइ बसन्त ब्लक है। बसन्त ब्लक चाहिँ आज यहाँ गुम्बामा आउनुहुँदैछ किनकि उहाँको बाबाको चाहिँ आज रिटायर, अब अस्ति पहिला अब उसमा जबमा हुनुहुन्थ्यो अन्त रिटायर भएर चाहिँ हिजो अस्ति मात्रै उहाँको रिटायर भएको भनौँ न, सर्भिसबाट रिटायर भएको, अनि त्यस कारणले चाहिँ अब गुम्बामा उहाँले चाहिँ आज खाना दिनुहुँदैछ आज इच्छाक है। आज 12 बजीको लन्च चाहिँ उहाँले स्पोन्सर गर्नुभएको छ, अनि उहाँहरू चाहिँ आउनुहुँदैछ आज है, अनि उहाँहरू फ्यामिली डल्लै आउनुहुन्छ होला सायद, अनि त्यो उहाँहरू आएको पनि अलि सानसानो भिडियोहरू जोड्नेछु है। अनि एकदम धन्यवाद उहाँलाई, उहाँको अब ब्लसन ब्लक अनि उहाँको फ्यामिली पापा आमा सबैजना उहाँको मिसेस सबैजनालाई फ्यामिली डल होल फ्यामिलीलाई एकदम धन्यवाद। तपाईँहरूले यस्तै अब गुम्बा मन्दिरहरू यसरी अब सोसल वर्करहरू भएपछि यसरी गुम्बा मन्दिरहरूमा यसरी स्पोन्सरहरू गर्नुभएर यसरी खानाहरू खिलाउनु भयो भने त्यसको अब धर्म एकदम ठुलो पुण्य पाउनुहुन्छ होइन। यो जन्ममा त भयो भयो अझै अर्को जन्मको लागि पनि पुण्य कमाउनु छ उहाँहरूले, त्यस कारणले गर्दा चाहिँ उहाँहरू आज गुम्बा आउनुहुँदैछ, अनि यहाँ गुम्बा आएर चाहिँ उहाँहरूले चाहिँ अब यहाँ आज लन्चको चाहिँ सबै स्पोन्सर उहाँहरूले गर्नुभएको छ, अनि सबै लामाहरूलाई होल लामाहरूलाई 60-70 लामाहरूलाई सबैलाई खानाहरू खिलाउनु हुँदैछ, अनि त्यो अरे अलिअलि देखाउने छु हजुर है त। अन्त यति जानुहोस्, थ्याङ्क यू सो मच किप वाचिङ गाइस। म चाहिँ जान्दैछु अब हाम्रो किचनमा के पाक्दैछ के गर्दैछ हेर्दै जानुहोस् है त, हेर्दै जानुहोस्। अब हिजो हाम्रो किचन राइस पाकिसक्यो, राइस पाकिसक्यो, अब त धमधाम पाक्दैछ हाम्रो मेन कुक यता हेल्पर दाजुले के काट्दैछ के बनाउने न्युट्रेलाको चाहिँ ए न्युट्रल र पिङ न्युट्रल कति ग्रिन बिन्स बिन्स बस्तीको अगाडि प्योर भेज यहाँ चाहिँ के करी भन्छ, यो इन्डियन करी रहेछ। म चाहिँ अहिले वेटिङमा छु कसको लागि भने हाम्रो भाइ बसन्त ब्लक चाहिँ आज यहाँ गुम्बामा आउनुहुँदैछ, स्पेसली उहाँ चाहिँ किनभने आज चाहिँ हाम्रो गुम्बाको लन्च वान टाइम लन्चको चाहिँ स्पोन्सर गर्नुभएको छ, त्यसले गर्दा चाहिँ म अहिले यहाँ उहाँहरूलाई खदा लगाएर चाहिँ म स्वागत गर्न बसिरहेको छु। अनि भेट्दै जानुहोस् फेरि म तिमीहरूलाई
मैले त पुरा पैसा पाएको छ आज हो म त धनी छु एजी ब्लग जोजो लाइन थैंक यू सो मच ल सो धन्यवाद फ्यामिली लाइन धेरै धेरै धन्यवाद धन्यवाद हस बाय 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 सी यु अनि उहाँहरु सम्पूर्णलाई धन्यवाद गर्दै आउँदो दिनहरू पनि फेरि यस्तै खालको अब धर्मको कार्यहरू यसरी सोसियल वर्कर एकदम अब योभन्दा अझै पनि बेसी अब गर्दै जाओस् भन्ने हाम्रो एउटा प्रेयर छ उहाँहरूलाई विस छ अनि साथसाथै अब ह्याप्पी क्रिसमस एन्ड ह्याप्पी न्यु इयर पनि भन्नु चाहन्छु उहाँहरू सम्पूर्णलाई अनि अब यही अब आउनु आँटेको छ है भोलि पर्सि क्रिसमस अनि त्यहाँबाट साथसाथमा फेरि 5 दिन बादमा उयो पनि के अरे न्यु इयर पनि छ त्यसले गर्दाखेरि अब एकदमै खुसीको माहौल आउँदैछ अब सबैजनाको है सबैजनाको खुसी रहनुहोस् अनि यस्तै हेर्दै रहनुहोस् है त आजको ब्लग चाहिँ यस्तै छ अब ओके अनि उहाँहरू जानु पनि भयो थ्याङ्क यू सो मच एन्ड थ्याङ्क यू फर वाचिङ आजको भिडियोले चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु अनि छोटो मिठो है आज पनि अब कति दिनमा आज मैले ब्लग गरेको अनि उहाँहरूको अब सुस्वास्थ्य र अनि गुड हेल्थ लङ लाइफको प्रेयरहरू चढाउने छ अब हामीले उहाँहरूलाई हाम्रोबाट उहाँहरूलाई चढाउने चाहिँ के छैन है
दिनुपर्ने केही छैन, अब दिनुसक्ने केही पनि छैन, तर भए पनि अब हामीले प्रेयर एउटा चढाउन सक्छौँ उहाँहरूको अब दीर्घायु र सुस्वास्थ्यको लागि। हामीले बिहान बेलुका उहाँहरूको नाममा पूजाहरू गरिदिन्छौँ है। त हामीले थ्याङ्क यू फर वाचिङ, आजको भिडियोलाई यहीँ टुङ्गाउन चाहन्छु। अनि जति पनि मेरो युट्युब फ्यामिलीहरूलाई रिक्वेस्ट, तपाईँहरूले भिडियो हेर्नुहुन्छ भने चाहिँ प्लिज लाइक कमेन्ट सेयर गरिदिनुहोस्, अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नभुल्नुहोस् है त। थ्याङ्क यू सो मच, यु टेक केयर, बाई बाई।